नववर्ष 2078 सालको पावन अवसरमा हाम्रा सम्पूर्ण दर्शक, विज्ञापनदाता, साझेदार, शुभचिन्तक तथा महानुभावहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेटिजन मिडिया प्राइभेट लिमिटेड। नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम सङ्कल्पको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। सबैभन्दा पहिले नववर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र यस सँगसँगै हाम्रै बारेमा सानो जानकारी पनि यहाँनिर प्रस्तुत गर्न चाहन्छु। आजदेखि हामी वाचडग मिडिया सर्भिसेस प्राइभेट लिमिटेडबाट नेटिजन मिडिया प्राइभेट लिमिटेड भएका छौँ र हाम्रा जति पनि टेलिभिजन कार्यक्रम, न्युज पोर्टल वा अन्य सञ्चार सम्बन्धीका गतिविधि अब नेटिजन मिडिया प्राइभेट लिमिटेडको ब्यानरमा नै तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। यो जानकारीपछि आजको कार्यक्रमतर्फ लागौँ। हामीले विगतका हप्तादेखि जुन स्वच्छता प्रवर्धनका लागि स्थानीय सरकारले गरेका प्रयत्न, प्रयास, भोगाई, अनुभवहरूको स्थलगत सामग्री प्रस्तुत गर्दै आएका थियौँ, त्यसैको निरन्तरताको रूपमा आज हामी प्रदेश सरकारले स्वच्छता प्रवर्धनका लागि गरेका प्रयत्नहरूको सामग्री प्रस्तुत गर्छौँ र यस सन्दर्भमा आज हामीले बागमती प्रदेश र प्रदेश नम्बर 2 को अनुभव सिकाइलाई यहाँनिर प्रस्तुत गर्छौँ। दर्शकवृन्द, कोरोना प्रतिकार्य विरुद्ध गरिएका प्रयत्न र प्रयासहरूको सन्दर्भमा स्वच्छता प्रवर्धन एउटा महत्त्वपूर्ण पाटोको रूपमा स्थानीय सरकारले अवलम्बन गरिरहेका छन् र प्रयास गरिरहेका छन् र यो स्थानीय सरकारले मात्र गरेर हुने कुरा होइन। यो त्यत्तिकै रूपमा प्रदेश सरकारसँग पनि जोडिन्छ र सङ्घीय सरकारसँग पनि जोडिन्छ। यस सन्दर्भमा स्वच्छता प्रवर्धनको पाटोलाई प्रदेश सरकारले कसरी अगाडि बढायो, कसरी प्राथमिकता दियो र आगामी दिनमा यो सवाललाई कसरी अगाडि बढाउँदैछ त? अब हामी यसै सेरोफेरोमा बागमती प्रदेशका सामाजिक विकास मन्त्रालयका प्रवक्तासँग गरिएको यो कुराकानी प्रस्तुत गर्छौँ। त्यसमा बढी शिक्षा र स्वास्थ्यमा के गर्नुभएको छ? हाम्रो दुईटा कुरा रह्यो, एउटा पूर्वाधार कुरा हो, एउटा जनशक्तिको कुरा रह्यो। पूर्वाधारमा हामीले चाहिँ नि करोडौँ चाहिँ नि हामीले लगानी गऱ्यौँ, खर्च होइन, हामीले लगानी गऱ्यौँ र अर्को जनशक्तिमा हामीले दिल खुलाएर गऱ्यौँ। कोभिड प्रतिकारको सन्दर्भमा सङ्घ र स्थानीय तहसँगको समन्वय र सहकार्यको अनुभव चाहिँ कस्तो रह्यो तपाईँ? अब कस्तो भने एउटा सबै चाहे हामीले अनेस्टली स्पेल गर्दाखेरि चाहिँ नि सबैको आफ्नो मेन्टालिटी चाहिँ नि त्यो इनर्सिया भन्छ नि, यथास्थितिमा रहने गुण चाहिँ नि भइहाल्दो रहेछ। चाहे सङ्घ, चाहे हामी प्रदेश भनौँ, चाहे स्थानीय तह, र यसलाई चाहिँ नि मोल्ड गर्न चाहिँ नि अलिकति मेहनत गर्नुपर्ने, कहिलेकाहीँ आफैलाई पनि सम्झाउनु पर्ने होइन। र अर्को कुरा चाहिँ के हुँदो रहेछ भने यस्तो बेलामा सबैलाई चाहिँ नि मैले गरेँ, म हुँ भन्ने खालको देखाउने प्रवृत्ति पनि हुँदो रहेछ। कोरोना विरुद्धको प्रतिकार्य जुन यहाँहरूले गर्नुभयो, त्यो प्रतिकार्यको सिकाइ चाहिँ के हो? सुरुमा हामीले 6वटा क्षेत्रमा चाहिँ केन्द्रित भएको थियौँ। कस्तो भने विषय कोरोनासँग सम्बन्धित एउटा चाहिँ नि यो व्यक्तिबाट सर्ने हुनाले या व्यक्तिको कसरी यो ट्रान्समिसन रोक्ने भन्ने हामीलाई त्यो लाइनमा चाहिँ हामी काम गरेका थियौँ। र अर्को चाहिँ के गरेका थियौँ भने आखिर व्यक्ति जति प्रयास गरे पनि रोग त सर्छ यो होइन, विश्वभरि सरेको छ, यहाँ नसर्ने कुरा आउँदैन भने सरिसकेपछि सङ्क्रमितलाई के गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो त्यो क्षेत्रमा हामीले घनीभूत रूपमा काम गरेका थियौँ। त्यसैले हाम्रो प्रदेशको कन्टेक्स्टमा त्यो नयाँ चिजहरू के भइरहेको छ भन्ने हामीलाई त्यो थियो। र अर्को कुरा चाहिँ नि संरचना नयाँ छ र यो चाहिँ नि स्वास्थ्यले मात्र यसलाई समाधान गर्न सक्दैन, त्यसले गर्दाखेरि समन्वयमा कसरी काम गर्ने भन्ने थियो। र अर्को चाहिँ यसले स्वास्थ्यमा मात्र असर पार्दैन र यसले चाहिँ नि कहाँ पनि असर पार्छ भन्दा इकोनोमीमा पनि असर गर्छ, जीविकामा पनि असर गर्छ। त्यसले गर्दा अब यसलाई कसरी चाहिँ समाधान गर्ने अथवा यो क्षेत्रलाई कसरी काम गर्ने भन्ने हामी यो 5-6वटा डोमेन्स जुन क्षेत्रमा चाहिँ नि हामीले एकदमै मेहनतको साथ चाहिँ सानो सेलमा भनौँ न हामीले लेखे, मतलब एकदम ब्ल्याक एन्ड व्हाइटमा चाहिँ काम गरेको स्थिति थियो। सुरुमा अलिकति के हो भन्ने पनि भयो, अन्तमा हामी सबैजना सहमत चाहिँ भयौँ र यसरी गर्दाखेरि चाहिँ र हामीलाई चाहिँ सहज भयो। तीनै तहका सरकारले कोरोना विरुद्धको प्रतिकार्यमा गरेका कलेक्टिभ एफोर्ट्सहरू, प्रयत्नहरू चाहिँ यी हुन् भनेर 3टा कुरा भन्न सक्नुहुन्छ? लेखे चाहिँ जस्तो सङ्घबाट प्राप्त भएको जुन गाइडलाइन छ, निर्देशिकाहरू छ, त्यो कलेक्टिभ थियो होइन।
र त्यसलाई हामीले वास्तवमा अक्षरश नै गऱ्यौँ, नत्र भने स्थिति भयावह हुन सक्थ्यो। एउटा कुरा त्यो जस्तो लाग्छ। अर्को कलेक्टिभ के गऱ्यौँ भने हामीले लगानी पनि कलेक्टिभ गऱ्यौँ। जस्तै सङ्घले हामीलाई एसडियुको लागि रकम उपलब्ध गरिदियो, हामीले चाहिँ आइसियुको लागि हामीले खर्च गऱ्यौँ होइन। स्थानीय तहमा चाहिँ नि जस्तो स्थानीय तहले राहतमा चाहिँ नि उल्लेख्य कुरा गर्यो, यसलाई हामीले काउन्ट गर्नुपर्छ होला, नत्र भने चाहिँ के हुन्थ्यो भने त्यो स्थिति अब यो डिटेलमा हामी पक्कै पनि छलफलपछि कसैले लेख्छ होला र यो साह्रै नै राम्रो एउटा थियो। त्यो जानेर अथवा नजानेर चाहिँ यो भएको थियो। र अर्को चाहिँ नि जस्तो कलेक्टिभमा चाहिँ नि परीक्षणमा पनि हामीले कलेक्टिभली गऱ्यौँ, प्रदेशबाट हामीले गऱ्यौँ र स्थानीय तहमा पनि जनशक्तिहरूको चाहिँ सहयोग भयो। भनेपछि कलेक्टिभ एफोर्ट्स पनि यो कलेक्टिभ इफेक्ट थियो। जनस्वास्थ्यको महत्त्वपूर्ण पाटोसँग जोडिएका मास्क लगाउने र हात धुने जस्ता कुराहरू जुन हामीले यो कोरोनाको समयमा हासिल गऱ्यौँ, त्यो उपलब्धि नै भन्छु म त्यसलाई। तपाईँ यसलाई कसरी लिनुहुन्छ? यो उपलब्धि हो कि होइन? जनस्वास्थ्यमा यो दुईटा विषय, खास गरी कोरोनाको सन्दर्भमा जोडेर हेर्दा म चारवटा विषय मलाई चाहिँ नि बोल्न मनपर्छ। एउटा चाहिँ दूरी। वास्तवमा कोरोनाको लागि जति हामी कुरा गर्दैछौँ, इभन खोपकै कुरा गर्दैछौँ, हात धुने कुरा गर्दैछौँ, मास्कको कुरा गर्दैछौँ, यो सबै कुरा महत्त्वपूर्ण छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ व्यक्ति र व्यक्तिको दूरी। यसको पछाडिको रिजन के हो भने कोरोना भाइरस जुन छ यो ड्रपलेट इन्फेक्सन हो, बोल्दाखेरि ऊ छिट्टिएर जाने, थोपा छिटाबाट सर्ने हो। यो हावाबाट टाढा टाढा सर्ने होइन। त्यसले गर्दा दूरी जुन प्रत्यक्ष सर्न सक्छ। दोस्रोको कुरा के रह्यो भने यो चाहिँ नि कोरोना प्रत्यक्ष सर्छ अप्रत्यक्ष सर्छ भन्नुको अर्थ जस्तै छिटा सतहमा पर्यो, त्यो चाहिँ यदि हातमा पर्यो र हाम्रो हात मुखमा चलाइराख्ने, आँखा चलाइराख्ने, नाक छोइराख्ने बानी छ, त्यसले गर्दा अप्रत्यक्ष पनि सर्छ। त्यसले गर्दा हात धुनु पर्यो भन्ने कुरा। र यसमा यो अद्भुत चाहिँ नि एउटा सन्देश पनि गयो, त्यो अनुसारको व्यवहार पनि भयो। त्यसले हात धुने, त्यसले गर्दा के भने अप्रत्यक्ष जुन सर थियो होइन, त्यो चाहिँ नि यसले धेरै रोक्ने काम चाहिँ नि गर्यो। तेस्रो चाहिँ के रह्यो भने र भिडभाडमा सकभर नजाने, अनावश्यक रूपमा नजाने र मास्कको प्रयोग गर्ने भन्ने कुरा थियो भने चौथो के थियो भने कोरोनाको लागि चाहिँ यो हावा आवत जावत गर्ने ठाउँ अत्यन्तै जरुरी छ, अथवा वेल भेन्टिलेटेड ठाउँ चाहिँ जरुरी छ। र यसको लागि हामीले जुन प्रयास त गऱ्यौँ, तर पक्कै पनि हामीले सोचे जस्तो यो यसमा चाहिँ नि व्यवहार परिवर्तन हुन चाहिँ नि सकेन। प्रत्येक व्यक्तिको इन्भल्भमेन्ट चाहिँ नि पक्कै सुनिश्चित गर्न सक्ने स्थिति त्यतिखेर पनि अझ भइदिएको भए, अथवा आज पनि र भोलि पनि, किनभने कोरोनाको चाहिँ नि जस्तो भारतले चाहिँ नि अहिले खेपिरहेको छ होइन, अब युरोपको मुलुकहरूले खेपिरहेको छ, इभन इङ्ल्यान्डले त्यो खेपिरहेको छ भनेपछि यो कोरोनाले रूप पनि फेरिरहेको स्थिति छ र कोरोना कारणले डेथ पनि बढ्दो क्रममा पनि छ कतिपय ठाउँमा चाहिँ नि। यसो हेऱ्यो भने जस्तै हाम्रो अलिकति कम छ, खुसी कुरा। बागमती प्रदेशको अलिकति कम छ, 0.6 समथिङ छ भनौँ न। अब नेपालको हेऱ्यो भने 1.1 समथिङ छ। जस्तै पाकिस्तानको हेऱ्यो भने एराउन्ड चाहिँ नि मलाई लाग्छ 2.2 छ। यदि अफगानिस्तान गयो भने 4.4% चाहिँ डेथ छ होइन। इभन कतिपय युरोप देशहरूमा चाहिँ नि होइन ग्रेटर देन 3-4% छ। भन्नुको अर्थ के भने हाम्रो डेथलाई घटाउन चाहिँ नि हामीले सहयोग मतलब सफल भएकै हो त्यो हाम्रो सफलता नै हो। तर यसको अर्थ यो होइन कि भोलिको दिनमा हामीले चाहिँ नि अर्को चाहिँ नि ठुलो क्षति चाहिँ बिहोर्ने सम्भावना पनि हुन सक्छ। यहाँले भन्न खोज्नुभएको जुन चारवटा कुरा भन्नुभयो यहाँले, यी चारवटा कुराहरूलाई हामीले पालना गर्न सकेको कारणले अर्थात् यसलाई मेन्टेन गर्न सकेको कारणले गर्दाखेरि सङ्क्रमण दर र डेथ रेट चाहिँ हामीले घटाउन सकेको हो भन्ने चाहिँ यहाँको भनाइ हो। सङ्क्रमण घटाउनुको कारण चाहिँ नि यो हो, अर्थात् सङ्क्रमण रोक्न हजुर, सङ्क्रमण रोक्न चाहिँ नि हुनुको कारण यो हो। र सङ्क्रमण बढ्नुको कारण पनि त्यही नहुँदा चाहिँ नै भएको थियो। जस्तोमा पछि यही कुरालाई अझ हामीले बढाउन सक्यौँ भने अब सङ्क्रमणलाई चाहिँ हामीले घटाउन सकिन्छ भन्ने चाहिँ यहाँ सङ्क्रमणलाई रोक्न सक्छौँ, सङ्क्रमणलाई घटाउन सक्छौँ। जति बढी सङ्क्रमण भयो के भन्छ मृत्युदर सो त बढी नै हुन्छ होइन। त्यसमा यहाँहरूको प्रयत्न चाहिँ के हो? प्रदेश यो चाहिँ सामाजिक विकास मन्त्रालयको अर्थात् प्रदेश सरकारको चाहिँ अबको दिनमा हामीले चाहिँ नि अहिले चुपचाप देखिन्छ, तर त्यस्तो होइन। सामाजिक विकास मन्त्रालयको अहिले पनि प्रत्येक जिल्लामा चाहिँ हाम्रो
टिम त्यहाँ चाहिँ नि अहिले यतिखेर पनि खडा छ र उहाँहरूको काम के हुन्छ भने आफूले काम गर्ने त्यति मात्र होइन स्थानीय सरकारसँग चाहिँ समन्वय गर्ने र आवश्यकता अनुसार त्यहाँ मिलेर काम गर्ने कतिपय प्राविधिक सहयोगहरू गर्ने त्यो हुन्छ र अर्को चाहिँ नि सङ्क्रमण त्यति गर्दै पनि हुनसक्छ होइन जस्तै जुन जनचेतना बढाउने कुरामा चाहिँ यो सामूहिक कुरा हो सङ्घले पनि विज्ञापन मतलब विभिन्न खालको जनचेतनामूलक काम गरेको छ स्थानीय तहले पनि हामीले गरेका छौँ के अरे प्रदेशले गरेको छ स्थानीय तहले गरेको यो सबै जसले गरे पनि आखिरमा यसले जनचेतना नै बढाउँछ र यो कुरा छ तर व्यवहार परिवर्तन चाहिँ हाम्रो अलिक कमजोरी छ होइन त्यसले गर्दा व्यवहार परिवर्तनको लागि चाहिँ नि फेरि पनि यसलाई लगातार गरिराख्ने हो अर्को यति हुँदाहुँदै पनि सङ्क्रमण हुनसक्छ त्यसले गर्दा पहिचान गर्नु पर्यो र पहिचानको लागि हाम्रो अहिले यतिखेर पनि हाम्रो सबै प्रयोगशालामा चाहिँ नि मेसिनहरू रेडी छ किटहरू चाहिँ रेडी छ हामी पर्यो भने हामी सामना गर्न सक्छौँ नीतिगत हिसाबले के छ त यी विषय यो स्वच्छता प्रवर्धनको लागि नीतिगत हिसाबले तपाईँहरू कहाँ हुनुहुन्छ र कार्यक्रमगत हिसाबले तपाईँहरू कहाँ हुनुहुन्छ कसरी अगाडि बढिराख्नु भएको छ अब नीतिगत रूपमा चाहिँ नि हजुरले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो बागमती प्रदेशले विशेष परिस्थिति घोषणा गरेको छ भन्ने बित्तिकै विशेष परिस्थिति भन्ने बित्तिकै खरिददेखि लिएर सबै चिजहरू कि त यसले निर्धारण गर्छ जसले गर्दा हामीलाई सजिलो पनि भएको स्थिति छ जनस्तरमा यी हाइजिन अर्थात् स्वच्छता प्रवर्धन त्यसमा प्रेरित गर्ने उहाँहरूको व्यवहार परिवर्तन गर्ने सन्दर्भमा पनि हाम्रो चाहिँ कार्यक्रमहरू यस्तो हुनुपर्छ हामीले यसरी जानुपर्छ भन्ने कुराको केही नीतिगत स्पष्टता अर्थात् एउटा नीतिगत रूपमा चाहिँ निर्देशित हुनुहुन्छ कि परिआएको खण्डमा कार्यविधिहरू मार्फत पनि अर्थात् सर्टेन किसिमका डिसिजनहरू लिएर गर्ने हो कि के हो त यो नियमित कार्यक्रम अन्तर्गत राख्नुपर्छ कि अथवा राख्नु भएको छैन कि यसमा दुईटा पाटोले हेर्नुपर्छ होला एक त व्यवहार परिवर्तनको कुराहरू चाहिँ स्वास्थ्य हाम्रो स्वास्थ्य भनौँ न हाम्रो मन्त्रालयको चाहिँ अभिन्न एउटा पाटो हो व्यवहार परिवर्तनको लागि नीति चाहिँ नि बनाउने व्यवहार परिवर्तनको लागि स्वास्थ्य संस्थाहरू ठाउँ ठाउँ बनाउने अस्पताल बनाउने स्वास्थ्य चौकी बनाउने प्राथमिक स्वास्थ्य केन्द्र बनाउने ठुलो अस्पताल बनाउने अनि उपकरणहरू त्यो अनुसारको गरिदिने र सेवालाई उपलब्ध गरिदिने र प्रचार प्रसार गर्ने त्यसपछि त्यो अनुसारको चाहिँ मेडिसिनदेखि लिएर सबै कुरा उपलब्ध गरिदिने यो व्यवहार परिवर्तन भनेको नीति संरचना र बारम्बार लागिराख्नुपर्ने विषय भएको हुनाले हामी यसमा चाहिँ नि एक त हाम्रो यो कार्यक्रम नै हो व्यवहार परिवर्तन र अर्को चाहिँ व्यवहार परिवर्तन चाहिँ रेसिस्टेन्स टु बिहेभियर चेन्ज व्यवहार परिवर्तन गर्न आफूले जाने छ पण्डित नै हो तर चाहिँ व्यवहार चाहिँ छैन त्यो पनि रेसिस्टेन्स अहिलेको एउटा प्रब्लम चाहिँ नि रेसिस्टेन्स टु बिहेभियर चेन्ज चाहिँ ठुलो प्रब्लम छ सबैलाई थाहा छ दूरी कायम गर्नुपर्छ सबैलाई थाहा छ हात धुनुपर्छ सबैलाई थाहा छ मास्क लगाउनु पर्ने छ सबैलाई थाहा छ भिडभाडमा जानुपर्छ तर जानु पर्दैन जानु हुँदैन तर छैन ठुल्ठुलो सभाहरू वडा लेभलमा भएको छ ठुल्ठुलो चाहिँ नि जुलुसहरू भएको छ को जुलुसमा जान्छ विज्ञहरू जानुहुन्छ को त प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ रेसिस्टेन्स टु बिहेभियर चेन्ज यो चाहिँ नि हाम्रो लागि ठुलो अहिले चाहिँ नि देखिएको टर्कारो समस्या हो यतिखेर हामीले 300 चाहिँ नि भनौँ स्कुल नर्सलाई चाहिँ अहिले चाहिँ भर्ना गरेर हाम्रो स्कुलहरूमा एक विद्यालय एक नर्सको कार्यक्रमहरू गरेका छौँ र अहिले हामी चाहिँ अब व्यवहार परिवर्तन त्यहाँबाट पनि सानो नानीहरूबाट पनि जानुपर्छ भन्ने तरिकाले पनि गइरहेछौँ हाम्रोमा सेकेन्ड वेभ चाहिँ नआओस् भनेर भन्नका लागि फेरि ती व्यवहारहरूलाई परिपालना गराउनेतर्फ तपाईँहरूको अर्थात् यो प्रदेश सरकारको भनौँ अर्थात् सामाजिक विकास मन्त्रालयको प्रयत्न प्रयास र प्रतिबद्धता चाहिँ के हो हाम्रो अस्पताल बिरामीहरू जो आउनुहुन्छ उहाँहरू मार्फत चाहिँ यो कुरा लैजान्छौँ हाम्रो 13वटा जिल्लामा अब 13वटा अस्पताल भयो 13वटा जिल्लामा स्वास्थ्य कार्यालय भयो 13वटा जिल्लामा आयुर्वेद स्वास्थ्य केन्द्रहरू छ त्यहाँ पनि हामीले चाहिँ नि स्वास्थ्य केन्द्रबाट पनि यसरी गइरहेको स्थिति छ र अर्को भनौँ न एक विद्यालय एक नर्स पनि हाम्रो लागि यो नयाँ इनिसिएटिभ हो यो बागमती प्रदेशको लागि र त्यसले पनि चाहिँ नि यसमा चाहिँ नि कन्ट्रिब्युट चाहिँ नि गर्छ अबको दिनमा यो कोरोनाको विरुद्धको लडाइँ भनेको यो लजिस्टिकबाट हामीले जित्दैनौँ हेर्दाखेरि चाहिँ नि मास्कको कुरा बढी गरेका छौँ तर मास्क किन लगाउने हात किन धुने दूरी किन कायम गर्ने बेसिक यो 4-3टा कुरामा चाहिँ नि जब रियल अन्डरस्ट्यान्डिङ हुँदैन तबसम्म चाहिँ हुँदैन त्यसले गर्दा पक्कै पनि अबको दिनहरूमा चाहिँ नि जस्तै भनौँ न भ्याक्सिनको कुरा गर्दाखेरि अहिले हामीले प्रयोग गरेको भ्याक्सिन अराउन्ड 70% चाहिँ नि छ होला यसमा अलिकति मास्क लगाइदियो भने यसमा अलिकति हात धोइदियो भने यसमा अलिकति भिडभाडमा गइदिएन भने के हुन्छ त 100% हुन्छ हैन
भनेपछि डेथ त हामी त्यसै कम गर्छौँ। आधुनिक कुरा हेर्दा सिम्पल देखिन्छ, तर यसले कोरोनालाई मात्र त होइन, यसको मल्टिपल चाहिँ नि अघि नै पनि हजुरले भन्नुभएको थियो, अहिले चाहिँ नि गत डायरियाको आउटब्रेक नै भएन। यसको कारण के हो त भन्दा ह्यान्ड वासिङ हो। यो चाहिँ नि अहिले हामी सबै पोलिसी मेकरले पनि बुझेका छौँ, मलाई लाग्छ मिडियाले बुझेका छ, आम जनसमुदायले बुझ्नु भएको छ। अब हामी चाहिँ नि संस्थागत रूपमा कसरी जान्छौँ, एउटा संरचना बनाउँछौँ। अब हाम्रो सबै अस्पतालदेखि लिएर हाम्रो सबै ठाउँ चाहिँ नि त्यो हुने खालको बनाउँछौँ। हामीले हाम्रो भाइ बहिनीलाई अब लक्षित गर्छौँ। जस्तो फेरि पनि हाम्रो स्कुल एक विद्यालय एक नर्सको कुरा गऱ्यौँ, हामीलाई एक्सपान्सन गर्दै जान्छौँ। उहाँहरूले के गर्नुहुन्छ भने व्यवहार परिवर्तनको लागि हुने प्रयत्न गर्नुहुन्छ होइन, भने अप्रोच अहिले फरक छ होइन। सरहरूले पढाउनुहुन्छ होला होइन, उहाँहरूले पनि व्यवहार परिवर्तन, तर हाम्रो एक विद्यालय नर्सले के गर्नुहुन्छ भने उहाँहरूले चाहिँ व्यवहार परिवर्तन सानो भाइ बहिनीहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ। र अब जनचेतनाको कार्यक्रमहरू चाहिँ नि अब सबै लेभलबाट चाहिँ हुनु जरुरी छैन। सबै फेरि पनि यो हेर्दा सिम्पल देखिन्छ, यो हेर्दा स्वास्थ्यको मात्रै विषय देखिन्छ, यो स्वास्थ्यभन्दा बाहिरको क्षेत्रको पनि त्यत्तिकै यसमा चाहिँ योगदान जरुरी छ होइन। बागमती प्रदेशपछि अब हामी फेरि जनकपुरतर्फ अर्थात् प्रदेश नम्बर 2 को राजधानी जनकपुरतर्फ लाग्दैछौँ, जहाँको सामाजिक विकास मन्त्रालयले स्वच्छता प्रवर्धनको सवाललाई कसरी अगाडि बढायो विगतमा र आगामी दिनमा कसरी अगाडि बढाउँदैछ, यसलाई निरन्तरता दिँदैछ अनि प्राथमिकता दिँदैछ। यसै सेरोफेरोमा प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालयका प्रवक्तासँग स्टुडियोमा गरिएको कुराकानी यहाँनिर जोड्छौँ। कोरोना महामारी विरुद्धको प्रतिकार्यमा यी स्वास्थ्य सम्बन्धीका संरचनाहरू, प्रादेशिक संरचनाहरूलाई कसरी परिचालन गर्नुभयो तपाईँहरूले? जब कोरोना सङ्क्रमण महामारीको रूपमा आयो त्यसपछि चाहिँ प्रदेशमा माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा यो प्रदेश स्तरीय निर्देशन तथा समन्वय समिति PCCMC भन्ने चाहिँ गठन भयो। यो लगभग सबै प्रदेशमा गठन भयो पनि होला, हाम्रो प्रदेश पनि त्यसरी गठन भयो भनेदेखि अर्को सामाजिक विकास मन्त्रालयमा पनि कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रण उपचार कोष स्थापना गरेर कोषको पनि व्यवस्था भयो। त्यसपछि हामीले यसलाई चाहिँ विभिन्न खालको क्विक रेस्पोन्स प्रदेशभित्र अनुगमन तथा रेस्पोन्स टिमहरू गठन गऱ्यौँ। स्पेसल डक्टरहरूको चाहिँ टिम बन्यो। त्यसपछि प्रदेश अन्तर्गतका विभिन्न किसिमका समितिहरू, यसका क्विक रेस्पोन्स गर्नलाई समितिहरू गठन भए। त्यसपछि आइसोलेसन सेन्टरहरू भए। त्यतिखेर होइन सबै परिचालनमा आयो। त्यसरी चाहिँ हामीले चाहिँ सबै पालिकामा पनि हामीले चाहिँ सबै स्वास्थ्य सबै 136वटा हाम्रो पालिका हो, ती पालिकाहरूमा चाहिँ संयोजकहरू, स्वास्थ्य संयोजकहरूको उसमा चाहिँ टिमहरू गठन भयो। त्यसमा चाहिँ सबै हाम्रो दात्री संस्था, अरू साझेदार संस्थाहरू पनि सहभागी भएर परिचालन भयो। त्यतिखेर अब पनि सेकेन्ड वेभ आउने जुन त्रास छ, अब त्यो त्रासलाई पनि व्यवस्थापन गर्ने खालको चाहिँ कुराहरू, त्यसैलाई परिचालन गर्ने सबै जिल्ला अस्पतालहरूमा चाहिँ अब ल्याबहरू, PCR ल्याबहरू स्थापना भइसकेका छन् PCR परीक्षणको लागि। त्यसपछि यो SDU युनिटहरू स्थापना भएका छन्। ICU बेडहरूको सङ्ख्या थपिएको छ। अनि सबै यो ती चाहिँ PCR ल्याब सञ्चालन गर्ने अस्पतालहरूमा चाहिँ अस्थायी जनशक्तिको हामीले व्यवस्थापन गरेका छौँ। प्रदेश सरकारले नै दरबन्दीको तेरी स्वीकृत गरेर त्यहाँ चाहिँ काम गर्ने जनशक्तिहरूको व्यवस्थापन गरेका छौँ। यसरी हामी यो क्रममा कोरोना सङ्क्रमणबाट बच्नका लागि अपनाउनु पर्ने न्यूनतम व्यवहारहरूको परिपालना, त्यसको जानकारी सम्बन्धीको पहल र अग्रसरता चाहिँ तपाईँहरूको कस्तो थियो? हाम्रो प्रदेश चाहिँ सानो, जोग्राफिकल रूपमा सानो छ, 8 जिल्ला मात्रै। जनसङ्ख्या हिसाबले चाहिँ 56-57 लाख जनसङ्ख्या छ। त्यो चाहिँ 68 जनगणना अनुसार अहिले त धेरै नै भयो होला। सरसफाइको हिसाबले अलिकति हामी प्रदेश नम्बर 2 विविध कारणले पनि अलिक पछाडि नै भएको अवस्था हो मान्छेले हेर्दाखेरि पनि। तर यो व्यवहार, मान्छे व्यवहारमा बिस्तारै परिवर्तन आइरहेको छ। अब केमा परिवर्तन आयो? जस्तै अलिकति व्यक्तिगत सफाइमा ध्यान दिने कुराहरूमा चाहिँ मान्छेहरूमा उल्लेखनीय परिवर्तन चाहिँ आएको छ।
तर आम रूपमा जसरी हुनुपर्ने हो त्यो फेरि पनि मान्छेको स्वभाव के रहेछ भनेदेखि हिजो चाहिँ यो कोभिड ठ्याक्क बेलामा चाहिँ मान्छेलाई एकदम डर थियो, मान्छेले डरले पनि मास्क लाउने, सेनिटाइजर प्रयोग गर्ने, मान्छेसँग बढी अलिकति दूरीमा रहने थियो। अहिले बिस्तारै फेरि हात धुने होइन, अब बिस्तारै फेरि के छ भनेदेखि अब मान्छेमा अब त्यो बिर्सिँदै देखिन्छ। यो कोभिडले चाहिँ विभिन्न खालको चाहिँ मान्छेहरूले अब विज्ञहरूले पनि भरे, डाक्टरले पनि त्यही भन्छ, कहीँ गयो त्यही भन्छ, सार्वजनिक ठाउँमा गयो त्यही भन्छ, अफिसमा गयो मास्क लाएर आउनुहोस् भन्छ, सेनिटाइजर गरेर आउनुहोस्, हात धोएर आउनुहोस् भन्छ। यो कुराले चाहिँ मान्छेलाई चाहिँ त्यो चेतनामा अलिकति यो चाहिँ वास्तवमा गर्नुपर्ने रहेछ भन्ने चाहिँ परिवर्तन आएको छ। त्यो व्यक्तिगत स्वच्छताका कुराहरू त जनस्वास्थ्यसँग एकदमै नजिकको सम्बन्ध राख्छ नि। धेरै कुराहरूमा सुधार गर्न सकिन्छ। त्यो हिसाबले ती धेरै मान्छेहरूलाई प्राप्त भएका, यहाँभन्दा अगाडि प्राप्त भएका व्यवहार परिवर्तनका कुराहरूलाई निरन्तरता दिन, अझ परिष्कृत र परिमार्जित रूपमा कायम राख्नको लागि के गर्नुपर्छ? तपाईँले के सोच्नु भएको छ त्यो बारेमा? अब एक त अब सरकारको तर्फबाट पनि अब जस्तै सानो कुरा के भने सरकारी अड्डा अदालत अथवा कुनै सार्वजनिक ठाउँमा जाँदाखेरि, पार्कमा जाँदाखेरि, हस्पिटल जाँदाखेरि मास्कलाई अनिवार्य गरिएको छ। अब कार्यालयतिर पनि मास्क नलागिकन अहिले चाहिँ मास्क लाउनलाई अनुरोध गर्छौँ हामी। सकेसम्म अब हात धुन पनि अनुरोध गर्छौँ। सेनिटाइजर राखिदिया हुन्छ टेबलमा, त्यसलाई प्रयोग गर्ने हो। त्यो चाहिँ त्यसरी पनि एउटा गर्नु जरुरी छ। अरू कुरो अब प्रहरी लगाएर पनि एउटा माध्यम त हो त्यो, तर त्यो कति सम्भव हुन्छ, अलिकति सम्भव हुन्छ कि हुँदैन। एउटा विषम परिस्थितिमा चाहिँ होला, तर सामान्य परिस्थितिमा फेरि डन्डा चलाउने पनि गाह्रो छ त्यो होइन। तर मान्छेलाई अब सबै ठाउँमा जस्तै प्रचार पम्पलेट मान्छेलाई चाहिँ भन्ने हरेक दिन रेडियो, टिभी, पत्र पत्रिकाले पनि त्यो कुरा बोलिरहेको छ, भनिरहेको छ भनेदेखि मान्छेलाई युज टु गराउँछ। र काहीँ न काहीँ सेवा लिन जाँदाखेरि अब अड्डा अदालतमा अथवा पसलमै पनि खरिद गर्न जाँदाखेरि यो लगाउनुहोस् भन्ने कुरो आयो भनेदेखि चाहिँ मान्छेले प्रयोग गर्छ। तर एकचोटि चाहिँ राम्रै प्रयोग थियो यो लगभग कोभिडको मध्यतिर चाहिँ पोहोर साल जब लकडाउन सुरु भयो त्यसपछि मान्छे कति दिन त अब घरबाट वास्तव निस्किनु पनि होइन, निस्किँदाखेरि मास्क लगाएर अब बिस्तारै त्यसलाई चाहिँ मान्छेलाई पछाउँदै पनि गएको छ त्यहाँको मान्छेले। अब यो त्यहाँको व्यवहारले अब त्यति धेरै ठुलो प्रदेश 2मा जसरी मान्छेले चाहिँ भनेको थिए भयावह रूपमा आउँछ कि हाम्रो चाहिँ इन्डियासँगको बोर्डर चाहिँ खुला छ, मान्छेहरू चाहिँ एकदमै रूपमा त्यहाँ आवत जावत चाहिँ खुला रूपमा हुन्छ, जति रोके पनि सम्भव हुँदैन। जसरी मान्छेले त्यो भनेको छ त्यो चाहिँ त्यसरी चाहिँ भयावह त भएन, तर पनि केही न केही रूपमा चाहिँ राम्रै त्यसले प्रभाव पारेको। त्यसलाई यसलाई चाहिँ हामीले कोरोनासँग मात्रै अब सीमित राख्नु भएन। अब जनस्वास्थ्यका अन्य कुराहरूसँग पनि जोडेर लैजान पर्ने आवश्यकता देखियो। त्यो जोड्न अलि नसकिएको कि जस्तो पनि त्यहाँ पाइयो। तपाईँ के भन्नुहुन्छ? अब त्यो चाहिँ के छ भने अब स्वास्थ्यको कार्यक्रमहरूमा सरसफाइ समेत पनि स्कुलका कार्यक्रम सरसफाइलाई अहिले जोडेर लगेका छौँ हामीले। स्वास्थ्य सम्बन्धी अरू जनचेतनामूलक कार्यक्रमहरू पनि को विकास गरेर त्यो कार्यक्रमहरू चेतनामूलक कार्यक्रमहरू, अब यो मनोपरामर्शको कार्यक्रमहरू, यो कार्यक्रमहरू स्वास्थ्य मार्फत र शिक्षामा पनि हामीले चाहिँ विद्यालय खास गरी चाहिँ परिवर्तन ल्याउने ठाउँ भनेको अभिभावकसम्म घरसम्म पुग्ने ठाउँ भनेको चाहिँ स्कुल हुँदो रहेछ। स्कुल मार्फत पनि बालबालिका मार्फत पनि यो कुराहरू चाहिँ अब हामीले सरसफाइको कार्यक्रमहरू पनि कार्यक्रमको रूपमा पनि स्कुलमा सञ्चालन गरेका छौँ। स्वच्छ खानेपानी, सरसफाइ, शौचालयको प्रयोग, हात धुने, सेनिटाइजर प्याड, मास्कका कुराहरूलाई चाहिँ त्यो व्यवस्थित रूपमा चाहिँ नियमित कार्यक्रम अन्तर्गत पनि चलेको छ हरेक स्कुलहरूमा। हरेक स्कुलमा अहिले चाहिँ गर्ल्स टोयलेटदेखि शौचालयलाई उल्लेखनीय रूपमा चाहिँ प्रयोग गर्नलाई र खानेपानीलाई पनि स्वच्छ खानेपानीको प्रयोगका लागि हामीले प्रदेश सरकारको सामाजिक मन्त्रालयले बजेट विनियोजन गरेर हाम्रो शिक्षा निर्देशनालय मार्फत चाहिँ कार्यक्रम सञ्चालन भएको छ। भनेपछि कोरोनासँग मात्रै जोडेर होइन कि अरू चाहिँ जेनरल एउटा नियमित कार्यक्रम मार्फत पनि तपाईँले यो स्वच्छताका कुराहरूलाई प्रवर्धन गरिराख्नु भएको छ। इमर्जेन्सीमा गर्ने कुराहरू चाहिँ अब हामीले अब केही परिहाल्यो कोभिडकै सन्दर्भमा, अब दोस्रो फेजमा दोस्रो वेभ आउँदाखेरि केही परिहाल्यो भने त्यसका इमर्जेन्सी कुराहरू त छँदैछन्। त्यो सँगसँगै अब नियमितता स्वास्थ्यसँग सम्बन्धित कुरालाई शिक्षासँग जोडेर नियमित कार्यक्रमहरू पनि अब सञ्चालनमा जान्छ। विद्यालय सरसफाइको कुराहरू अब हामीले अरू चाहिँ
त्यसका तालिमका प्याकेजहरूमा पनि यी सरसफाइका कुराहरू पहिलादेखि नै थिएछन् चाहिँ यसलाई अलिकति महत्त्वपूर्ण रूपमा इन्ट्रोड्युस गर्नु खोजिएको छ। यसमा यी विषय जुन हामीले छलफल गऱ्यौँ, खास गरी यो स्वच्छताका विषय सवालहरूलाई प्रवर्धन गर्नको लागि तहगत सरकारहरू बिचको समन्वय कतिको जरुरी छ र कस्तो भइरहेछ? कोरोनालाई व्यवस्थापन गर्ने, यसलाई चाहिँ महामारीबाट छुटकारा पाउनलाई विभिन्न सपोर्टहरू सङ्घीय सरकारबाट छ र त्यसलाई स्थानीय घर घरसम्म पुग्नलाई स्थानीय सरकारको पनि राम्रो चाहिँ सहयोग समन्वय चाहिँ राम्रै छ, एकदम अत्यन्तै तहगत सरकारहरू बिचको समन्वय राम्रो नै भयो। यो समन्वय छ पनि र यो हुनुपर्छ। जनस्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने, स्वच्छता, हात धुने, मास्क लगाउने लगायतका यी कुराहरू भोलिका दिनमा पनि यस्तै गरी समन्वय गरेर सहकार्य गरेर अगाडि लैजान जरुरी छ कि छैन? त्यो सम्भव छ कि छैन? त्यो एकदमै जरुरी छ। त्यो सम्भव त गर्नु पनि पर्छ त्यसलाई। त्यो किनभने हामीले यो सबै नागरिकको घर घरमा त्यो चेतना दिएन भनेदेखि हामीले माथिबाट गरेको काम चाहिँ ले प्रगति देखिँदैन। किन गाउँ मान्छे घर घर चुलो चुलो, ओछ्यान ओछ्यान, भान्सा भान्सामा सरसफाइ पुग्नुपर्छ, किनभने व्यक्तिगत उसँग जोडिएको हो। त्यसको लागि चाहिँ स्थानीय सरकारले चाहिँ त्यसका विभिन्न केही उसले गर्न सक्ने काम उसले गर्छ। जस्तो अब हामीले पोखरीको सौन्दर्यीकरण, गाउँमा भएका थुप्रै पोखरीहरू चाहिँ फोहोर, त्यसलाई सौन्दर्यीकरण गर्ने कुरा, त्यसले मान्छेलाई समुदाय चाहिँ सफा देख्यो भनेदेखि ऊ आफू पनि के हुन्छ भने आफू व्यक्तिगत सरसफाइमा ध्यान दिन्छ। उसले सबैसँग चाहिँ सबै परिवार समुदाय सरसफाइ भयो भने म चाहिँ किन फोहोर छु भने ऊ व्यक्तिगत आफै पनि ऊ चाहिँ अलर्ट हुन्छ। त्यस कारण त्यो कुराहरू चाहिँ हामीले शिक्षासँग जोडेर, स्वास्थ्यसँग जोडेर, स्थानीय सरकारसँग नै बढीभन्दा बढी चाहिँ समन्वय गर्नुपर्ने हुन्छ यो कुरामा। चेतना एउटा चेतनाको कुरो छ, अरू कुरो चाहिँ सपोर्ट, अरू सपोर्ट। चेतनाले मात्रै नपुग्ने रहेछ, कहिलेकाहीँ तिनीहरूलाई त्यो सेवा प्रवाह पनि चाहिँदो रहेछ त्यहाँनिर जोड्नको लागि पनि हो कि बस्ने ठाउँ राम्रो भएन भने के सफाइ गर्छ। त्यो नीतिगत रूपमा, कार्यक्रमगत रूपमा, त्यो सहजीकरणको रूपमा चाहिँ सरकार रहने भयो। त्यसका एक्टरहरू त अरू पनि हुन्छ होइन? प्राइभेट सेक्टर छ, गैर सरकारी क्षेत्र छ, सञ्चार क्षेत्र छ, अरू अब नागरिक समाज छ, विभिन्न छ। ती अरू सरकारवाला पक्षलाई फेरि यो विषयमा कसरी जोड्न सकिन्छ, त्यसमा तपाईँले केही सोच्नु भएको छ? हाम्रो चाहिँ प्रदेशमा एउटा चाहिँ अब अवसरको रूपमा पनि लिनुपर्छ। मलाई चाहिँ यसलाई चाहिँ सपोर्ट गर्ने सरकारभन्दा बाहिरका अन्तर्राष्ट्रिय निकायका संस्थाहरू, UN एजेन्सीका अरू संस्थाहरू, यी अलिकति ठुलो, जसले मोनिटरी सहयोग पनि गर्न सक्छ, कार्यक्रमको रूपमा पनि सहयोग गर्न सक्छ र उनीहरूसँग एक्सपर्टिज पनि छ, त्यस्तो संस्थाहरू पनि धेरै छन्। उहाँहरूबाट पनि हामीले चाहिँ सहयोग दोहोरो सहयोग प्राप्त भइरहेछ। त्यस सँगसँगै नागरिक समाज, पत्रकार, अरू CBOsहरू, अरू सामाजिक संस्थाहरू पनि अब यो चाहिँ जोड्नुपर्छ। अब यो सरकारको मात्रै दायित्व त होइन, सरकारले चाहिँ लिडिङ त गर्ने भयो, तर यसमा सबैले सरकारले बोलायो कि बोलाएन कि भन्दा पनि सबैको दायित्व हुँदो रहेछ। यसमा चुनौतीहरू चाहिँ के हुन् यसरी काम गर्दाखेरि? अब एउटा त जनशक्तिको नै कमी हुँदो रहेछ जहाँ पनि। अब यो मुख्य चुनौती भनेकै हामीले कोभिडको सन्दर्भ पनि बिहोऱ्यो के भनेदेखि हामीले झन्डै हरेक जिल्लामा थुप्रै जनशक्तिहरू चाहिँ करारमा लिएर काम चलायौँ। मान्छेको एटिच्युड पनि अब अलिकति परिवर्तनकारी, अलिकति सरकारप्रति अथवा सरकारप्रति विश्वास गर्ने खालको जे गरिरहेछ हाम्रो लागि गरिरहेछ भन्ने एउटा मनोवृत्ति पनि एउटा सबैभन्दा ठुलो कुरो हुँदो रहेछ। त्यो विश्वासको आर्जन पनि एउटा चुनौती हुँदो रहेछ। दोस्रो कुरो हो सेवामा गुणस्तरीयता छ कि छैन भन्ने कुरो अर्को चाहिँ एउटा चुनौती हो। आपतकालीन अवस्थामा चाहिँ हामीले गर्नु त सहकारी र समन्वयबाट नै कामलाई फत्ते गऱ्यौँ, तर त्यो भने जति चाहिँ पोजिटिभली सबै क्षेत्रहरू त्यतिखेर पाउन चाहिँ अलिकति त्यो चुनौती पनि हो, चुनौती नै रहेछ। किनभने आफ्नो क्षेत्रबाट आफ्नो उसबाट गइरहेको छौँ र नगरे जति र नसकेका काम चाहिँ अरूलाई दोष लाउने हाम्रो प्रवृत्ति छ नि त। खास भित्रदेखि अन्तरात्मादेखिको समन्वय र सहकार्य र कमन गोलमा चाहिँ एक भएर जाने, यो कुरामा चाहिँ यही नै हो समस्या। सिकाइ चाहिँ के रह्यो यो काम गर्दाखेरि? हामी त्यति कमजोरै चाहिँ होइन रहेछौँ। हाम्रो आत्मबलको हिसाबले पनि, हामीले काम गर्न सक्ने क्षमता हिसाबले पनि रहेछौँ। अरू कुरो चाहिँ के रहेछ भनेदेखि यो
परेको बेलामा चाहिँ सहयोग र समन्वय गर्ने संस्थाहरू जन्मेदार छन्। अनि यो चाहिँ सरकारले मात्रै चाहेर पनि यो भएको होइन। मान्छे हाम्रो जनशक्तिहरू चाहिँ युवा जनशक्तिहरू चाहिँ काम नपाराबस्य जनशक्तिहरूलाई चाहिँ परिचालन पनि गरिरहेछ। स्रोत साधनलाई चाहिँ चिनेर व्यवस्थापन गर्न सकियो भनेदेखि यो ठुलो कुरो होइन रहेछ भन्ने एउटा त्यो सिकाइ हो। एउटा समन्वय र सहकार्य नै यसलाई एकदम प्रभावकारिता बनाउनुपर्छ भन्ने अर्को चाहिँ एउटा सिकाइ त्यो एउटा कुरो रह्यो भनेदेखि संस्था संरचना चाहिँ लाई जहिले पनि हर हालतमा ठिकठाक राख्यो भनेदेखि त्यसले जहिले पनि सपोर्ट गरिनेछ, त्यसले हाम्रै लागि हो भन्ने जनताले पनि जुन बुझिएको छ त्यो चाहिँ त्यो एउटा अर्को सिकाइ भयो हामीलाई। स्वच्छता व्यवहारसँग जोडिएका कुराहरूलाई आगामी दिनमा चाहिँ व्यवस्थित ढङ्गले र नियमित ढङ्गले अगाडि बढाउनको लागि प्रदेश सरकारले आफ्ना नीति कार्यक्रम योजना बजेटहरूमा कसरी सम्बोधन गर्छ? त्यस्तो खालको कार्यक्रमहरू चाहिँ हामीले शिक्षाको माध्यमबाट, स्कुलको माध्यमबाट र समुदायको माध्यमबाट लैजाने हो। प्राथमिकता पाइरहेको छ, यसलाई अझ प्रभावकारी रूपमा गर्नुपर्छ। आज महामारीसँग जोडिएर प्राथमिकता पाएको छ भने भोलि चाहिँ जनस्वास्थ्यसँग जोडिएर प्राथमिकता पाउँछ कि पाउँदैन? यो चाहिँ नीति कार्यक्रममा नै हुन्छ। हाम्रो बजेटमा पनि त्यसलाई चाहिँ त्यस्ता कार्यक्रमहरूलाई सम्बोधन गर्ने गरिराखेका हुन्छन्। जुन खास गरी गरिब र विपन्न समुदाय छन् तिनीहरूमा साबुन किन्ने या पानीको उपलब्धताको सुनिश्चितता गर्न नसक्ने कारणले गर्दाखेरि पनि चेतना आएर पनि यी व्यवहारहरू कहिलेकाहीँ परिपालना नगरेको अवस्था हुनसक्छ। त्यो बाटोबाट पनि हेर्नु जरुरी छ, एकदमै जरुरी छ। अब स्थानीय तहको सरकारले पनि सपोर्ट गर्छ, त्यसो गरिरहेको छ। प्रदेश सरकारको पनि केही कार्यक्रमहरू छ र अलि ठुलो योजनाहरू चाहिँ सङ्घीय सरकारबाट सञ्चालन हुन्छ। त्यो सेकेन्ड वेभको जोखिमबाट बच्नको लागि तपाईँहरूको तयारी के हो? सबै जिल्ला अस्पतालमा पिसिआर ल्याबको व्यवस्था छ। सबै ठाउँमा चाहिँ 8 जिल्ला त्यो पिसिआर ल्याबको व्यवस्था छ। जनशक्तिहरू उच्च अलर्टमा राखिएका छ। हामीले आवश्यकता पर्दाखेरि चाहिँ करारमा जनशक्ति लिएर हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्छौँ। आइसोलेसन सेन्टरहरू चाहिने भयो भनेदेखि त्यसको पनि अब अहिले त्यति गाह्रो पर्दैन, किनभने पूर्व अभ्यास छ। तिनै उहरूलाई अलिकति हामीले चाहिँ चेन्ज गरेर अलिकति मात्रै सपोर्ट गऱ्यौँ भनेदेखि फेरि त्यसलाई परिचालनमा ल्याउन सक्छौँ। बागमती प्रदेश र प्रदेश नम्बर 2 को अनुभव, सिकाइ, उपलब्धि र प्राथमिकता खास गरी स्वच्छता प्रवर्धनसँग जोडिएको पाटोमा यही सामग्रीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्गिन्छ। यो कार्यक्रम युकेएड र युनिलिभरको सहयोगमा वाटरएड नेपालले नेपालमा सञ्चालन गरेको HBCC परियोजना सङ्घको साझेदारीमा तयार पारिएको हो। अर्को हप्ता हामी यसैको निरन्तरताको रूपमा अर्को सामग्री लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।